नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ। सेङ्गा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले प्रतिपक्षलाई कमजोर नदेख्न संसदहरूलाई सुझाव दिनुभएको छ। पार्टी एकीकरण पछिको शनिबार संघीय संसद भवन नयाँ भानेश्वरमा बसेको पहिलो संसदीय दलको एकीकृत बैठकमा अध्यक्ष प्रचण्डले ठूलो पार्टी भयो भन्दैमा प्रतिपक्षलाई कमजोर नठान्न सांसदहरूलाई सुझाव दिनुभएको छ। पार्टी एकीकरणले दिएको उत्साह र उन्मसँगै ऊर्जासँगै प्रतिपक्षी दलहरूबाट हुन सक्ने विरोध संघर्षका चुनौती पनि उत्तिकै बढ्ने कुरामा जोड दिनुभएको छ। युद्धमा पराजित भएको सेनाले युद्धकाल र त्यसले शिक्षा अझै राम्रोसँग सिक्न मेहनत गर्ने प्रसङ्ग उल्लेख गर्दै उहाँले वैचारिक ढंगले प्रतिपक्षी दलले आफूहरूका कमजोरीहरू औल्याउन अझै मेहनत गर्ने भएकाले ठूलो पार्टीको आनन्द महसुस गरेर ढुक्क रहन अवस्था नरहेको तर्क समेत गर्नुभएको छ। उहाँले भन्नुभयो, अर्को पक्षलाई कमजोर ठानेर रिल्याक्स गर्ने छुट हामीलाई छैन। प्रचण्डले पार्टी एकीकरणलाई राजनीतिक आन्दोलनको असाधारण परिघटनाको संज्ञा दिँदै यो परिघटनालाई विश्वले नै अत्यन्तै चासोका साथ हेरिरहेको तथा जनताको अपेक्षा पनि बढाएकाले विगतमा भन्दा कयौं गुणा चुनौती र जिम्मेवारी थपिएको बोध गर्दै सबै अपेक्षा पूरा गर्ने दिशामा अग्रसर हुन समेत उहाँले सबैलाई आह्वान गर्नुभएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले तीन तहको चुनाव सँगै राजनीतिक संक्रमण सकिएको बताउनु भएको छ। उहाँले पुतली बजार नगरपालिकाले आयोजना गरेको युवाहरूका लागि लोक सेवा तयारी कक्षा सञ्चालन उद्घाटन कार्यक्रममा उक्त धारणा राख्नु भएको थियो। पण्डितले तीन तहलाई अधिकार दिएको सबै अधिकारले एक अर्काबाट स्वतन्त्र रहेर काम गर्नुपर्नेमा जिकिर गर्नुभएको छ। तीन तहका सरकारलाई सहयोग गर्ने महत्वपूर्ण जिम्मेवारी निजामती कर्मचारीको काँधमा रहेको मन्त्री पण्डितको भनाइ रहेको छ। उहाँले स्थानीय तहमा चाँडोभन्दा चाँडो कर्मचारीको परिपूर्ति गर्ने बताउँदै मन्त्री पण्डितले कर्मचारीहरूलाई प्रविधि मैत्री बनाएर काममा खटाइने जानकारी दिनुभएको छ। सेवा गरेपछि मेवा पाइने सेवा अनुसारको प्रतिफल सरकारले खोज्ने बताउनु भएको छ। सरकारले दिएको सेवा अनुसारको कर्मचारीले प्रतिफल नदिएको बताउँदै मन्त्री पण्डितले काम नगर्ने कर्मचारी नराखिने बताउनु भएको छ। निजामती सेवामा युवा कर्मचारीको खाँचो रहेको बताउँदै मन्त्री पण्डितले पुराना कर्मचारीलाई विस्थापित गर्दै काम गर्न नसक्नेलाई जिम्मा दिने तयारी भइरहेको समेत जानकारी दिनुभएको छ। मन्त्री पण्डितले विकासको हिसाबले राष्ट्रिय पहिचान बोकेको निजामतीको हिसाबले धेरै ठाउँ ओगटेको तथा पाइएकोमा अब्बल जिल्ला स्याङ्जा भएको समेत बताउनु भएको छ। उहाँले नेपालको आक्रमणको केन्द्र निजामती वा जागिरमा अन्य जिल्लाको तुलनामा स्याङ्जाको नाम पहिलो स्थानमा आउने गरेको उहाँले दावी गर्नुभएको छ। कार्यक्रममा प्रदेश सभा सदस्य मीन प्रसाद गुरुङले तालिमले बेरोजगार युवाहरूको लागि उपलब्धिमूलक बन्ने बताउनु भएको छ। नगरपालिकाका उप प्रमुख महेश पुरी, प्रमुख प्रशासकीय अधिकृत रुद्र बहादुर मल्ल, प्रशासकीय अधिकृत ताराचन्द्र ढकाल लगायतले मन्तव्य राख्नु भएको थियो। एक हप्तासम्म सञ्चालन हुने तालिममा 50 जनाको सहभागिता रहेको कार्यक्रम संयोजक भरत गोदारले जानकारी दिनुभएको छ। त्यस्तै मन्त्री पण्डितले कार्यालय प्रमुखहरूसँगको भेटघाटमा सेवाग्राहीलाई समयमै सेवा प्रदान गर्न समेत निर्देशन दिनुभएको छ। उहाँले कर्मचारीको काम सेवाग्राहीलाई छिटो र छरितो सेवा दिने भएकाले सेवा दिन ढिलाइ नगर्न समेत निर्देशन दिनुभएको छ। नेपाली काँग्रेसका नेता गगन थापाले कम्युनिष्टहरूमा बहुमतको दम्भ देखिन थालेको आरोप लगाउनु भएको छ। नेपाली काँग्रेसको सैना मैना नगर सभा उद्घाटन गर्दै नेता थापाले लोकतन्त्रमा जित र हार स्वाभाविक भएपछि कम्युनिष्टहरूमा जितको दम्भ संकेत देखा पर्न थालेको टिप्पणी गर्नुभएको छ। चुनावमा भएको हारबाट पार्टी नआत्तिएको दावी गर्दै उहाँले कार्यकर्तालाई धैर्य र संयम हुन आग्रह गर्नुभएको छ। आउने चुनावमा जनताको शक्तिशाली पार्टी बन्ने प्रयासमा लाग्न कार्यकर्तालाई आग्रह समेत गर्नुभएको छ। नेपाली काँग्रेसले सरकारका राम्रा कामको स्वागत गर्ने, विकासका मुद्दामा सरकारसँगै सहकार्य गर्ने तर सरकार गर्नतर्फ लागि पढे विरोध गर्ने उल्लेख गर्नुभएको छ।
उहाँले कांग्रेस अबको पाँच वर्ष जनताको घर घरमा पुग्ने र जनतासँगै सहकारी गर्ने बताउनु भएको छ। भर्खरै स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा मधेसी दलित मुस्लिम र मधेसी तथा महिलाहरूको उपस्थिति नरहेको भन्दै उहाँले नेकपाले मधेसवादीलाई लत्याएको आरोप समेत लगाउनु भएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समितिको आयोजनामा एक दिने प्रशिक्षण कार्यक्रम शनिबार ग्वालिङ नगरपालिकाको सभा हलमा सम्पन्न भएको छ। प्रशिक्षण कार्यक्रममा बोल्दै नेपाली कांग्रेस जिल्ला सभापति तथा संविधान सभाका पूर्व संविधान सभा सदस्य सांसद कमल प्रसाद पङ्गेनीले स्थानीय सरकार जनताको दुःख सुखको साथी हुनुका साथै सबैभन्दा नजिकको सरकार भएकाले लोकतन्त्रको सशक्तिकरणका लागि स्थानीय स्रोत र साधनको उल्लेख्य प्रयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। साथै उहाँले गाउँ बस्तीहरूलाई समृद्धिका दिशामा अगाडि बढाउन स्थानीय सरकारले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा पूर्व संविधान सभा सांसद राजु थापा, प्रदेश सांसद तथा प्रदेशका संसदीय उपनेता मेघलाल श्रेष्ठ, पूर्व सांसद खगेन्द्रराज रेग्मी, पूर्व जीविसका पूर्व सभापति शिवकुमार अधिकारी, महिला नेत्री शक्ति चन्द्र अर्याल लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। जिल्लाका 11 स्थानीय तहका विजयी तथा पराजयी, नगरपालिका प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्ष उम्मेद्वारहरूको सहभागिता रहेको प्रशिक्षणमा स्थानीय स्वायत्त शासन विज्ञ तथा विषय विज्ञ डाक्टर श्यामकृष्ण भुटेलले सहजीकरण गर्नुभएको थियो। प्रशिक्षणमा डाक्टर भुटेलले तीन तहको सरकारको अन्तर सम्बन्ध, संघीयता, अवसर र चुनौती, गाउँसभा तथा नगरसभाको दायित्व कार्यान्वयनका बारेमा सहजीकरण गर्नुभएको थियो। नेपाली काङ्ग्रेस वालिङ नगर सभापति तथा नगर प्रमुख दिलीप प्रताप खाँडको स्वागतसँगै सुरु भएको कार्यक्रमको सञ्चालन जिल्ला सचिव कुमार राणा मगरले गर्नुभएको थियो। स्याङ्जाको गल्याङमा बर्ड फ्लू रोगको निदान सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम गल्याङ नगरपालिकामा सम्पन्न भएको छ। गल्याङ नगरपालिकाको आयोजनामा बर्ड फ्लू रोगको निदान सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। अन्तर्क्रिया कार्यक्रममा गल्याङ नगरपालिकाका प्रमुख भूपराज अधिकारीले छिमेकी जिल्लामा यो रोगको संक्रमण देखा परेकाले कृषकहरूले उच्च सतर्कता अपनाउनु पर्नेमा जोड दिनुभएको छ। गल्याङ नगरपालिकाभित्र करिब 50 जना अगुवा कृषकहरूको सहभागिता रहेको अन्तर्क्रिया कार्यक्रममा बर्ड फ्लू रोग के हो, रोगको लक्षण, रोगबाट बस्ने उपायका बारेमा जानकारी गराएको थियो। जानकारी गराएकोमा अन्तर्क्रियामा पशु सेवा केन्द्र गल्याङका प्रमुख श्रीदेव चौधरीले सहजीकरण गर्नुभएको थियो। सामुदायिक वन उपभोक्ता महासंघ स्याङ्जाको वालिङ नगर स्तरीय प्रथम साधारण सभा तथा अधिवेशन शनिबार होटल डेजीमा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँडले वन हाम्रो अमूल्य धन भएकाले सामुदायिक वन क्षेत्रको संरक्षण गरी उचित लाभ लिनुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा उपप्रमुख कल्पना तिवारी, वडा अध्यक्ष तथा नगर प्रवक्ता केदार काफले, उपभोक्ता महासंघका जिल्ला अध्यक्ष दोप बहादुर कार्की, इलाका वनका सहायक वन अधिकृत हेमलाल नेउपाने, श्यामप्रसाद पङ्गेनी लगायतले बोल्नु भएको थियो। अधिवेशनले कमल गैरीको अध्यक्षतामा 15 सदस्यीय नगर उपभोक्ता महासंघ गठन गरेको छ। त्यस्तै प्रदेश प्रतिनिधि सभामा 4-4 जना महिला र पुरुष गरी 8 जनालाई चयन गरिएको छ। कमल गैरीको सभापतित्वमा सम्पन्न कार्यक्रमको सञ्चालन महासंघका सचिव देवेन्द्र गैरेले र स्वागत ऋषिराम काफ्लेले गर्नुभएको थियो। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 8 को आयोजनामा 2 दिने उद्घोषण एवं नेतृत्व विकास सम्बन्धी अभिमुखीकरण गोष्ठी वडा कार्यालयमा सम्पन्न भएको छ। गोष्ठीको समापन गर्दै नगर उपप्रमुख कल्पना तिवारले तालिमलाई व्यवहारमा उतार्न आग्रह गर्दै तालिमले सहभागीहरूलाई दक्ष बनाउने विश्वास व्यक्त गर्नुभएको छ। कार्यक्रममा सरस्वती बगाले, रामचन्द्र अर्याल लगायतले बोल्नु भएको थियो। कार्यक्रममा ओडाभित्रका आमा समूह, युवा क्लब, टोल विकास संस्थाका गरी 40 जनाको सहभागिता रहेको थियो। ओडा अध्यक्ष कमल सुवेदीको सभापतित्वमा सम्पन्न कार्यक्रमको सञ्चालन सचिव प्रेमनारायण सुवेदीले र धन्यवाद ओडा सदस्य चेतनारायण श्रेष्ठले गर्नुभएको थियो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 8 स्थित चण्डीका आधारभूत विद्यालयमा गठन भएको कोपिला बाल क्लबको आयोजनामा आयोजित अङ्ग्रेजी हस्तलेखन प्रतियोगिता सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै विद्यालयका प्र विष्णु कुमार श्रेष्ठले विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र नभई अन्य बाहिरी ज्ञानको पनि बोध गराउन सकेको खण्डमा विद्यार्थीको चौथर्फी विकास हुने कुरामा जोड दिनुभएको छ।
उहाँले हरेक विद्यार्थीहरूमा एक न एक प्रतिभा हुने बताउँदै हरेक बाल बालिकालाई समेट्ने गरी विभिन्न कार्यक्रम विद्यालयले सञ्चालन गर्ने र त्यसका लागि विद्यालयको साथ र सहयोग रहने कुरामा जोड दिनुभएको छ। प्रतियोगितामा 12 समूहको सहभागिता रहेको कार्यक्रममा नानु गा मगर प्रथम, विस्मन गा मगर दोस्रो र सजल परियार तेस्रो र भूमिका भट्टराई सान्त्वना भएको विद्यालय कार्यक्रम संयोजक अरुणा सारू मगरले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। कोपिला बाल क्लबका अध्यक्ष सजल परियारको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन शिक्षक टिकाराम अधिकारीले गर्नुभएको थियो। स्याङ्जा सदरमुकाममा 16 वर्ष पहिलेदेखि सहकारी गतिविधि गर्दै आएको रोयलको कोअपरेटिभ सोसाइटी लिमिटेडको 17 वार्षिक उत्सवका अवसरमा जिल्ला अस्पतालमा उपचार रहेका बिरामीहरूलाई फलफूल वितरण कार्यक्रम सम्पन्न भएको छ। फलफूल वितरण कार्यक्रमको शुभारम्भ गर्दै जिल्ला अस्पताल विकास समिति स्याङ्जाका अध्यक्ष दीर्घनारायण शर्माले सहकारी र बैङ्कको राज्यसँग गरेको प्रतिबद्धता अनुरूप सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च नगरेको बताउनु भएको छ। कार्यक्रममा जिल्ला अस्पतालका डाक्टर शंकर प्रसाद राउत, रोयल कोअपरेटिभ सोसाइटी लिमिटेडका शिक्षा उपसमितिका संयोजक भवानी शंकर पोखरेल र पृथ्वी प्रसाद पोखरेलले मुनाफा आर्जन गरेका सहकारी तथा वित्तीय संस्था सृजनात्मक कार्यक्रम गर्नुपर्नेमा सुझाव समेत दिनुभएको छ। रोयलको कोअपरेटिभ सोसाइटीका अध्यक्ष विष्णु प्रसाद पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत प्रबन्धक शान्ति ढकालले गर्नुभएको थियो भने कार्यक्रमका बारेमा संस्थाका प्रबन्धक निर्देशक केशव राज लम्सालले र सञ्चालन शिक्षा उपसमितिका सदस्य प्रकाश टोटेलले गर्नुभएको थियो। वार्षिक उत्सवका अवसरमा जिल्ला अस्पतालमा रहेका 10 बिरामीलाई फलफूल वितरण गरिएको प्रबन्धक निर्देशक लम्सालले जानकारी दिनुभएको छ। जिल्ला जैविक च्याउ तथा कृषि उत्पादन समूह स्याङ्जाको दोस्रो अधिवेशन भूमिजङ केसी माइटारीको अध्यक्षतामा 9 सदस्यीय कार्य समिति निर्वाचित भएको छ। समितिको उपाध्यक्षमा खेमबहादुर गुदार, सचिवमा गुरूप्रसाद ढकाल, सहसचिवमा रेवती उपाध्याय रेग्मी, कोषाध्यक्षमा उषा थापा कार्की निर्वाचित हुनुभएको छ। त्यसै गरी सदस्यहरूमा पार्वती रेग्मी, दिलीप कुमार राणा, मनोज पौडेल, सुभाकर ढकाल रहनुभएको छ भने समितिको लेखा संयोजकमा लालप्रसाद पङ्गेनी र सदस्यहरूमा सुरेन्द्र विक्रम थापा, तारा अर्याल, सल्लाहकारमा ईश्वरी प्रसाद ढकाल, जुना केसी रहनुभएको छ। त्यसै गरी अधिवेशनको उद्घाटन गर्दै प्रदेश सभा सदस्य दीपक चर्ती मगरले प्रदेश 4 पर्यटन, विद्युत, कृषि र उद्योग कल कारखाना विस्तार गर्ने कार्यक्रम रहेको बताउनु भएको छ। कार्यक्रममा समूहका अध्यक्ष भूमिजङ केसीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सल्लाहकार ईश्वरी प्रसाद ढकालको स्वागत एवं सचिव गुरूप्रसाद ढकालले सञ्चालन गर्नुभएको थियो। समाचारको अन्त्यमा खेल समाचार। स्याङ्जाको पुतली बजार नगरपालिका वडा नम्बर 10 आयोजना गरिएको वडाभित्रका बाल क्लब स्तरीय 7A-side फुटबल प्रतियोगिता शनिबार सम्पन्न भएको छ। वडाभित्रका 9 बाल क्लबहरूको सहभागिता रहेको उक्त कार्यक्रमको उपाधि बर्जा बाल क्लबको कब्जा गर्न सफल भएको छ भने दोस्रो स्थान डिही कुना कान्छी बजार बाल क्लब र तृतीय स्थान सिद्धबाबा बाल क्लब हलैसेले हात पार्न सफल भएको छ। शनिबारको खेलमा उज्यालो बाल क्लबले लुब्दी बाल क्लबलाई, सिद्धबाबा बाल क्लबले राङखोला बाल क्लबलाई पराजित गराएका थिए। हिजोदेखि सुरु भएको प्रतियोगितामा विजेता तृतीय स्थान प्राप्त गर्ने टिमहरूलाई मेटल ट्राफिक प्रमाणपत्र वितरण गरिएको थियो भने सहभागीलाई टिमहरूलाई फुटबल प्रदान गरिएको थियो। समापन कार्यक्रममा बोल्दै वडाध्यक्ष दुर्गाबहादुर शाहले बाल बालिकाहरूको वृद्धि र विकाससँग वडाले नयाँ नयाँ कार्यक्रम ल्याउने र उनीहरूलाई सक्षम बनाउने कुरामा जोड दिनुभएको छ। सो कार्यक्रममा उक्त कार्यक्रममा संयोजक एवं वडा सदस्य सुरज कुमार अधिकारीले वडाको कुल बजेटको निश्चित रकम बाल बालिकाका लागि छुट्याई उनीहरूलाई वृद्धि विकास गर्न आग्रह समेत गर्नुभएको छ भने वडा सदस्य लीलबहादुर थापाले बाल क्लबको तर्फबाट उनीहरूलाई खेलकुद र अतिरिक्त क्रियाकलापका माध्यमबाट बाल बालिकालाई सबल बनाउने कुरामा जोड दिनुभएको छ। सोही कार्यक्रममा उडाको प्रतिनिधित्व गरी जिल्ला स्तरीय प्रतियोगितामा प्रथम हुने क्रिकेट टिम र भलिबल टिमलाई समेत सम्मान गरिएको थियो। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाँचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।